इटहरी वडा नम्बर 6 संचालित मोडर्न प्रिपेरेटरी माध्यमिक विद्यालयले विद्यार्थी प्रतिनिधि चयनका लागि शुक्रबार निर्वाचन गरेको छ। विद्यार्थीले निर्वाचन प्रक्रिया मार्फत मतदान गरेर विद्यालयमा क्याप्टेन र सहायक क्याप्टेन चयन गरेका हुन्। विद्यालयबाट प्राप्त भएको सैद्धान्तिक ज्ञानलाई व्यवहारिक रूपमा प्रयोग गर्दा भविष्यमा प्रतिनिधि चयनका निम्ति मतदान गर्दा बदर मतको सम्भावना न्यूनीकरण हुने साथै सफल र सबल नेतृत्व चयन गर्न सहज हुने उद्देश्यका साथ निर्वाचन गराइएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सञ्जीव वाग्लेले जानकारी दिनुभयो। कार्यक्रम अनुसारको पढाइ कक्षामा गरिरहेका छौँ, त्यो सँगसँगै जुन दैनिक जीवनमा नानीहरूले भोग्नुपर्ने भोलि गएर चाहिँ फेस गर्नुपर्ने कुराहरू र उनीहरूले जान्नुपर्ने कुराहरू कम्तीमा विद्यालय शिक्षा सँगसँगै ती कुराहरू उनीहरूले जानुन् उनीहरूले सिकुन् भन्ने हाम्रो उद्देश्य हो। र जस्तो निर्वाचनको आज निर्वाचन भइरहेको छ विद्यालयमा, हाम्रो 3 पदको लागि क्याप्टेन, स्कुल भाइस क्याप्टेन खुला र स्कुल भाइस क्याप्टेन महिलामा 3 पदका लागि 11 विद्यार्थी छात्र छात्राहरू प्रतिस्पर्धामा छन्। त्यो प्रतिस्पर्धा हामीले निर्वाचन आयोगले जुन तोकेको कार्यविधि छ त्यो कार्यविधि त्यो प्रक्रिया पुरा गरेर त्यो निर्वाचन गराइरहेका छौँ, ताकि नानीहरूले कसरी निर्वाचन हुन्छ, निर्वाचन के हो, लोकतन्त्रमा डेमोक्रेसीमा निर्वाचनको महत्त्व के छ, निर्वाचन कति अपरिहार्य छ, त्यसको प्रक्रिया के हो, त्यसको मर्म के हो भनेर निर्वाचनको बारेमा नानीहरूले किताबमा पढेर भोग्ने भन्दा पनि व्यवहारबाटै त्यो कुरा सिकुन् भन्ने उद्देश्यले हामीले चाहिँ निर्वाचनको अभ्यास मोडर्न प्रिपेरेटरी विद्यालयमा शुक्रबार 11 विद्यार्थीले उम्मेदवारी दिएपछि निर्वाचन भएको हो। निर्वाचन मार्फत शिव रसाइली क्याप्टेनमा निर्वाचित हुनुभएको छ। सहायक क्याप्टेनमा गौरव खड्का र पायल जवेगु निर्वाचित हुनुभएको छ। विद्यार्थीका विभिन्न मागसँगै कोही विद्यार्थीलाई समस्या परेका बेला समाधान गर्नका लागि विद्यार्थीमा वर्षेनी क्याप्टेन र सहायक क्याप्टेन चयन गर्ने गरिएको हो। क्याप्टेनको पदबाट उम्मेदवारी जितेको र आगामी दिनबाट हाम्रो स्कुलमा इलेक्सनको प्रोसेसले अहिलेको नयाँ डेमोक्रेसीले कसरी हुन्छ त स्टुडेन्टहरूको मार्फत गर्नको लागि हाम्रो स्कुलमा लगायत सबै इटरीको स्कुलबाट यस्तै डेमोक्रेसीको सिस्टमले अहिले इलेक्सन भइरहेको छ। हाम्रो स्कुलले गरेको कारणले म एकदम खुसी छु होइन। अब त्यसरी अब हाम्रो एजेन्डाहरू चाहिँ के अब यदि त्यो स्कुलमा म क्याप्टेन भयो भने हाम्रो एजेन्डाहरू के हो भन्दा हाम्रो स्कुलहरू एउटा इङ्ग्लिस बोर्डिङ स्कुल हो, त्यसको लागि हाम्रो स्कुलमा मेन भनेको इङ्ग्लिस इन्भाइरोमेन्ट क्रिएट गर्ने एकदम जरुरी छ। अब हामीले 10 पास गरेर गएपछि कमसेकम अनि 11-12 हामीले इङ्ग्लिसको तयारी गर्नु नपरोस् न, त्यतिसम्म हामीले एउटा कुनै व्यक्तिसँग बोल्नु छ भने फेस टु फेस कन्भर्सेसन इङ्ग्लिसमा गर्नु छ भने हामीसँग त्यतिको क्षमता विकास गर्ने चाहिँ मेरो चाहना छ। निर्वाचनको लागि विद्यालयले प्रतिनिधिका लागि चुनाव चिन्ह, मतपत्र साथै मतदान केन्द्रको व्यवस्था गरेको थियो। विद्यालयका 250 भन्दा बढी विद्यार्थी मतदाता भए पनि 151 मत खसेको थियो।